साथीहरू, आज तपाईँसँग म कक्षा 11 को जनरल भाउचर भन्ने च्याप्टर कसरी सल्भ गर्ने भनेर तपाईँलाई यहाँ एक्सप्लेन गर्न गइरहेको छु। तपाईँलाई जनरल भाउचरमा सर्वप्रथम 5-6 तरिका दिएको हुन्छ, प्रकारको प्रश्न क्वेसन हुन्छ गर्छ। सर्वप्रथम तपाईँ यहाँ सोधिने भनेको नम्बर 1 मा हुन्छ तपाईँको जहिले पनि यहाँ एक्सपेन्डिचर सम्बन्धी क्वेसन हुन्छ, जहिले पनि तपाईँसँग खर्च सम्बन्धी क्वेसन हुन्छ तपाईँसँग नम्बर 1 मा तपाईँसँग। यस्तो केसमा तपाईँले जहिले पनि जस्तो कि तपाईँ एउटा इक्जाम्पल दिनु भन्नु पऱ्यो भने तपाईँले इस्यु चेक फर अ पर्चेस अफ फर्निचर, मानव तपाईँ एउटा क्वेसन आयो यस्तो आउँछ, इस्यु अ चेक फर द पर्चेस अफ फर्निचर RS 5000 भनेर यस्तो क्वेसन आयो। यस्तो खाले क्वेसनमा यो तपाईँको यो यहाँ खर्च सम्बन्धी केस हो। यस्तो खाले केसमा तपाईँले जहिले पनि डेबिटमा तपाईँले यहाँ BE लेख्नुपर्ने हुन्छ भने, र यहाँ फेरि तपाईँले के खरिद गरेको उसले यहाँ तपाईँले दिन सक्नुहुन्छ, यहाँ फर्निचर खरिद गरेको छ, यहाँ तपाईँले लेख्नुपर्ने हुन्छ फर्निचर भनेर लेख्नुपर्ने हुन्छ हामीसँग। फर्निचर भयो फर्निचर, मेसिन भयो मेसिन, अफिस मेटेरियल भयो अफिस मेटेरियल, उसले के को बारेमा उसले चेक इस्यु गरेको त्यो लेख्नुपर्ने हुन्छ भने सेयर साइडमा फेरि तपाईँले लेख्नुपर्ने हुन्छ भने नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ। नेपाल राष्ट्र ब्याङ्क लेखेर तपाईँलाई 5000 यहाँ 5000 लेख्न सक्नुहुन्छ। पहिलो केस भने यो थियो भने तपाईँलाई अब तपाईँलाई दोस्रो केस कुन दिएको हुन्छ भने दोस्रो केस दिएको हुन्छ तपाईँसँग त्यहाँ क्वेसनमा यहाँ एउटा कि त क्वेसनमा दिएको हुन्छ ब्याङ्क अर्डर दिएको हुन्छ र अर्को फेरि के दिएको हुन्छ भने बजेट रिलिज दिएको हुन्छ। क्वेसनमा पढ्न सक्नुहुन्छ, क्वेसनमा दिएको हुन्छ भने यो क्वेसनमा ब्याङ्क अर्डर र बजेट रिलिज दिएको हुन्छ, तपाईँ दिन सक्नुहुन्छ। यस्तो खाले केसमा मानव तपाईँलाई एउटा इक्जाम्पल रूपमा भन्नुपर्ने तपाईँलाई यहाँ ब्याङ्क अर्डर भने तपाईँलाई यहाँ 1 लाख रुपियाँ दिए गरे र तपाईँले बजेट रिलिज भने तपाईँलाई यहाँ 1,20,000 दिए गरे। अब तपाईँले यसलाई मिलाउनु पऱ्यो भने तपाईँले देख्न सक्नुहुन्छ। अब यसको यो ब्याङ्क अर्डर र बजेट रिलिज भएको केसमा तपाईँ डेबिटमा के लेख्ने त अब हामीले डेबिटमा लेख्नु पर्ने हुन्छ, जहिले पनि फर्स्टमा डेबिटमा लेख्नु पर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्क। मैले यहाँ सर्ट फर्ममा लेखेको छु मैले नेपाल राष्ट्र ब्याङ्क, अरू एक लाइन छोड्नु होला। त्यसपछि क्रेडिटमा लेख्न सक्नुहुन्छ, तपाईँले यहाँ बजेट रिलिज लेख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले यहाँ ब्याङ्क अर्डर भनेको तपाईँ यहाँ 1 लाख रुपियाँ दिएको छ। ब्याङ्क अर्डर भनेको मतलब नेपाल राष्ट्र ब्याङ्क, तपाईँ यहाँ नेपाल राष्ट्र ब्याङ्कमा तपाईँ दिन सक्नुहुन्छ यहाँ 1 लाख रुपियाँ भने बजेट रिलिजको एमाउन्ट तपाईँ कति छ यहाँ 1,20,000 देख्नु भएको छ। तपाईँले यहाँ 1,20,000 लेख्नुहुन्छ भनेपछि तपाईँले अब यहाँ दिन सक्नुहुन्छ पैसा कहाँ पुगेन, पैसा पुगेको छैन तपाईँसँग यहाँ डेबिट साइडमा। यदि तपाईँ डेबिट साइडमा पुगेको छैन तपाईँ डेबिट साइडमा तपाईँले यहाँ रिभल्भिङ फन्ड भनेर थप्नु पर्ने हुन्छ। कति पैसा पुगेको छैन, यहाँ पुगेको छैन पैसा 20,000 पैसा पुगेको छैन। त्यसै गरी तपाईँले यदि मान्नु अब तपाईँलाई यो ब्याङ्क अर्डर चाहिँ तपाईँलाई अब 2 लाख भयो गरे, अब बजेट चाहिँ तपाईँको 1,20,000 छ। यस्तो खाले केसमा फेरि तपाईँको यसको जनरल एन्ट्री के हुन्छ भने डेबिटमा चाहिँ तपाईँको नेपाल राष्ट्र ब्याङ्क नै हुन्छ, डेबिटमा चाहिँ नेपाल राष्ट्र ब्याङ्क नै हुन्छ है। र क्रेडिटमा एक लाइन छोडेर तपाईँको के हुन्छ भने यहाँ जहिले पनि बजेट रिलिज नै हुन्छ। दिन सक्नुहुन्छ डेबिट नेपाल राष्ट्र ब्याङ्कको ब्याङ्क अर्डरको पैसा कति छ यहाँ 2 लाख छ, यहाँ 2 लाख भयो हामीसँग भने तपाईँले दिन सक्नुहुन्छ बजेट रिलिजको पैसा यहाँ 1,20,000 छ, यहाँ 1,20,000 भयो। अब तपाईँले यहाँ दिन सक्नुहुन्छ पैसा कहाँ पुगेन, डिआरमा पुग्नु भएन कि पुगेको सिआरमा पुगेन त तपाईँले यहाँ दिन सक्नुहुन्छ पैसा यहाँले सिआरमा पुगेन। अब सिआरमा नपुगेपछि तपाईँ सिआरतिर हामीसँग के भनेर लेख्न सकिन्छ भने रिभल्भिङ फन्ड भन्न सकिन्छ 1,80,000 सरी। यसै गरी तपाईँले देख्न सक्नुहुन्छ अघिको केसमा चाहिँ तपाईँको ब्याङ्क अर्डर 1 लाख हुँदा बजेट रिलिज 1,20,000 थियो, डेबिटमा पैसा पुगेन मैले डेबिटमा रिभल्भिङ फन्ड भन्ने थपियो भने यो केसमा चाहिँ तपाईँको कहाँ धेरै छ भने तपाईँको अहिले बजेट रिलिज भन्दा नेपाल राष्ट्र ब्याङ्क बढी छ भने तपाईँले क्रेडिटमा पुग्यो, क्रेडिट रिभल्भिङ भन्नुको अर्थ के जान्छ भने तपाईँको जुन साइडमा पैसा पुग्दैन त्यही साइडमा तपाईँलाई के भन्ने लेख्नुपर्ने हुन्छ भने रिभल्भिङ फन्ड लेख्नुपर्ने हुन्छ भने बुझ्न सकिन्छ। भने तपाईँको यो तेस्रो केस, तपाईँको यहाँ तेस्रो केसमा के आउँछ भने तपाईँको तेस्रो केसमा आउँछ पिटी क्यास फन्ड आउँछ। पिटी क्यास फन्ड इस्ट्याब्लिस सम्बन्धी केस आउँछ।
यसको त केस एकदम सिम्पल छ। यसको केस जहिले पनि तपाईँसँग क्वेसनमा तपाईँले पिटी क्यास फाउन्ड इस्टाब्लिस आरएस 5000 10,000 भनेर क्वेसन सोध्ने बित्तिकै तपाईँले यसको जहिले पनि डेबिटमा के लेख्नु पर्ने हुन्छ भने डेबिटमा तपाईँले लेख्नु पर्ने हुन्छ पिटी क्यास फन्ड लेखिदिनुहुन्छ तपाईँ र सिआर साइडमा जहिले पनि हामीसँग नेपाल राष्ट्र ब्याङ्क भनेर लेख्न सक्नुहुन्छ, यसो लेख्न सक्नुहुन्छ। त्यस्तै गरी यो तेस्रो नम्बर पछि हामीसँग चौथो नम्बरको केस हामीसँग चौथो नम्बरको केसमा पनि हामीले एकदम सोधिराख्ने क्वेसन हो। एकदम तपाईँलाई लगभग तपाईँ 95% 96% तपाईँ सोधिराख्ने हुन्छ। हामीसँग स्यालेरीको केस हुन्छ एउटा, हामीसँग स्यालेरी डिस्ट्रिब्युसन सम्बन्धी केस दिएको हुन्छ जहिले पनि। यो केसमा क्वेसनमा तपाईँले अब स्यालेरी डिस्ट्रिब्युसन गरेको केसमा चाहिँ तपाईँको जहिले पनि तपाईँले स्यालेरी डेबिटमा चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ स्यालेरी। अब तपाईँसँग फेरि सधैँ स्यालेरी मात्रै हुँदैन, स्यालेरीसँग तपाईँलाई कहिले कहिले एलाउन्सहरू भत्ताहरू पनि दिएको हुनसक्छ। यस्तो केसमा तपाईँसँग सरी हामीसँग यहाँ बी लेख्न छुटेछौँ। त्यसै गरी हामीसँग यहाँ डिआरमा फेरि यहाँ फेरि यदि भत्ता पनि दिएको छ भने हामीसँग डिआर बी फेरि एलाउन्स पनि लेख्न पर्ने हुन्छ हामीसँग, यसो लेखिदिनु होला। तर तपाईँलाई स्यालेरी दिँदा तपाईँ डाइरेक्टली स्यालेरी कहिले पनि पाउनु छैन हामीसँग। तपाईँले स्यालेरी दिँदा तपाईँ जहिले पनि तपाईँलेसँग तपाईँको कर काटेर ट्याक्स काटेर सञ्चय कोष काटेर बल्ल तपाईँ स्यालेरी दिन्छ हामीसँग। तपाईँ डाइरेक्टली तपाईँ मानव तपाईँ स्यालेरी तपाईँको 40,000 स्यालेरी छ भने तपाईँ डाइरेक्ट 40,000 स्यालेरी दिनु तपाईँले। अब तपाईँ फर्स्टमा तपाईँलाई के कार्ड छ तपाईँ, जस्तो कि तपाईँलाई कार्ड छ यहाँ प्रोभिडेन्ट फन्ड कार्ड लगाएर तपाईँले सञ्चय कोष कार्ड लगाएर, त्यसपछि तपाईँलाई फेरि हामीसँग कार्ड प्रोभिडेन्ट फन्ड लोन कार्ड लगाए, त्यसैको तपाईँले क्वेसनमा कार्ड लगाए, हामीसँग यहाँ इन्कम ट्याक्स कार्ड लगाए सिआर छ इन्कम ट्याक्स। त्यसै गरी तपाईँसँग सिआरमा तपाईँलाई यहाँ सिटिजन इन्भेस्टमेन्ट फन्ड कार्ड लगाए। यी विविध पैसाहरू काटेपछि बल्ल तपाईँले हामीसँग स्यालेरी डिस्ट्रिब्युसन गर्ने गर्छ मानव भने तपाईँको यहाँ तपाईँको हामीसँग छ नेपाल राष्ट्र ब्याङ्क। मानव तपाईँको स्यालेरी 40,000 छ, एलओसीको 10,000 दिन्छ भने तपाईँको अब यो विभिन्न प्रोभिडेन्ट फन्ड मानव तपाईँको यहाँ 2,000 भयो गरे, प्रोभिडेन्ट फन्ड तपाईँको यहाँ 5,000 भयो हामीसँग मान लो तपाईँ। त्यसपछि हामीसँग फेरि इन्कम ट्याक्स तपाईँको यहाँ 1,000 भयो अरे, सिटिजनसिप यहाँ तपाईँको फेरि 3,000 भयो। अब यो विभिन्न तपाईँ यहाँ दिन सक्नुहुन्छ। डेबिटमा यहाँ 50,000 छ, क्रेडिटमा तपाईँको कति भयो 5, 2, 7, 8, 11,000 भने 50,000मा 11,000 भने चाहिँ यहाँ पैसा कति पुगेन त तपाईँलाई हेर्न सक्नुहुन्छ। यहाँ 50,000मा 11,000 घटायो भने तपाईँ यहाँ पैसा पुगेको छैन 39,000 भनेर यहाँ थप्नुपर्ने हुन्छ। यसरी तपाईँसँग स्यालेरीको केसहरू आएको हुन्छ। तपाईँसँग जहिले पनि डेबिटमा चाहिँ डिआरबी स्यालेरी डिआरबी एलाउन्सेस मात्रै हुने गर्छ भने अरू चाहिँ तपाईँको यहाँसँग सब सिआर साइडमा हुने गर्छ। तर यो एलाउन्सेस सधैँ दिन्छ भने ग्यारेन्टी छैन हामीसँग। तपाईँ यो एलाउन्सेस दिएछ भने लेख्ने हो, दिएको छैन भने लेख्नु पर्दैन हामीसँग। त्यसै गरी हामीसँग अब चौथो नम्बरको केस पछि अब पाँचौँ नम्बरको केसमा हामीसँग जान्छ। हामीसँग पाँचौँ नम्बरको केस हुन्छ तपाईँसँग एडभान्स सम्बन्धी केस हुन्छ। एडभान्स सम्बन्धी अब एडभान्सको फेरि तपाईँसँग यसको दुईवटा केस हुन्छ। पहिलो केस चाहिँ तपाईँको एडभान्सको चाहिँ पहिलो केस चाहिँ तपाईँको के हुन्छ भने गिभन मानव तपाईँले एडभान्स पैसा दियो सामान किन्न बापत तपाईँ मतलब सामान यो भोलि गएर समाचार फर्निचर किन भने तपाईँलाई 10,000 एडभान्स दियो होला। यस्तो केसमा तपाईँले अब 10,000 सामान एडभान्स दियो, सामान चाहिँ तपाईँ किने छैन, हामीसँग सामान किन्नै बाँकी छ। त्यस्तो केसमा चाहिँ तपाईँ गिभन एडभान्स गिभन केसमा चाहिँ तपाईँ जहिले पनि डेबिटमा लेख्नुपर्ने हुन्छ। कुनै डेबिटमा लेख्नुपर्ने हुन्छ हामीसँग व्यक्तिको पोस्ट र त्यसपछि व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। पोस्ट दिएको छ भने पोस्ट लेख्नु होला, पोस्ट दिएको छैन भने पोस्ट लेख्नु पर्दैन। हामीसँग डाइरेक्टली व्यक्तिको नाम मात्रै लेख्नु पर्छ। र त्यसपछि हामीसँग फेरि एडभान्स फर तपाईँलाई यहाँ के को बारेमा एडभान्स दिएको छ त्यो लेख्नुहोस् होला तपाईँलाई। जस्तै कि फर्निचर भयो फर्निचर, अफिस मेटेरियल भयो अफिस मेटेरियल, के को लागि फर्निचर तपाईँलाई के को लागि एडभान्स दिएको छ त्यो लेख्नुहोस् होला भने सिआर साइडमा चाहिँ जहिले पनि तपाईँको के हुन्छ भने नेपाल राष्ट्र ब्याङ्क हुने गर्छ। यो चाहिँ तपाईँको के हो भने एडभान्स गिभनको केसमा जस्ट तपाईँ सामान किन्न दिएको केसमा मात्रै हामीसँग भने तपाईँलाई अब एडभान्स गिभन नभए अब मान तपाईँको एडभान्स दोस्रो केस चाहिँ यसको के हुन्छ एडभान्सको चाहिँ क्लियरको केस। ल एडभान्स क्लियरको केस फेरि तपाईँको यसको विभिन्न केसहरू हुने गर्छ। जस्तो कि मानव तपाईँलाई दुईवटा केस भयो, तपाईँले सामान यो क्लियर गर्छ। मानव तपाईँले सामान किन्न भनेर
50,000 रुपियाँ दियो सामान किन्नु भने 50,000 रुपियाँ दियो। अब तपाईँले सामान 50,000 को सामान किन्यो, जति पैसा दियो त्यतिको सामान पनि किन्यो तपाईँले। यहाँ सामान धेरै पैसा धेरैमा पनि किनेको छैन, थोरैमा किनेको छैन, बराबर एमाउन्टमा जति एमाउन्ट दियो त्यति एमाउन्टमा तपाईँले सामान किनिदियो। यस्तो केसमा चाहिँ तपाईँले जहिले पनि डेबिटमा लेख्न पर्ने हुन्छ, डिआर बिई लेखेर बजेट हेड लेख्नु पर्ने हुन्छ। के खरिद गर्यो, जस्तै फर्निचर भयो फर्निचर, मेसिन भयो मेसिन, यसो लेख्नु पर्ने हुन्छ भने सीएमा चाहिँ तपाईँले डाइरेक्टली व्यक्तिको नाम लेखे पुग्छ, तपाईँसँग पोस्ट र नाम लेखे पुग्छ हामीसँग भने यो चाहिँ तपाईँको के हो भने यो चाहिँ तपाईँको इक्वल केसमा एडभान्स पनि र क्लियर भएको पैसा पनि बराबर, न त धेरै सामान किनेको छ पैसामा न त थोरै पैसामा किनेको छ भने यही केसमा यदि तपाईँले 50,000 को एडभान्स दिएको, यो चाहिँ एडभान्स एमाउन्ट दिएको तपाईँसँग, यो चाहिँ उसले खर्च गरेको एक्सपेन्डिचर एमाउन्ट दिएको हामीसँग। यही केसमा यदि तपाईँले मान 50,000 पैसा दियो एडभान्स दियो र त यो एडभान्स चाहिँ 50,000 दियो, तर तपाईँले खर्च चाहिँ तपाईँ सामान चाहिँ तपाईँले किनिदियो 60,000 को सामान किनिदियो ल, 60,000 को सामान किन्यो ल। यस्तो केसमा चाहिँ तपाईँले यसको जर्नल एन्ट्री कसरी गर्न सकिन्छ भने यस्तो केसमा चाहिँ डेबिटमा जहिले पनि लेख्न पर्ने हुन्छ डिआरबिई र एक लाइन छोड्नु। सीआमा चाहिँ तपाईँले लेख्नु होला जहिले पनि व्यक्तिको नामहरू, पोस्ट अथवा पोस्ट बाई पोस्ट र नाम छ नाम पनि लेख्नुहोस् होला तपाईँसँग। र यो लेखेपछि तपाईँले दिन सक्नुहुन्छ खर्च। यो खर्च तपाईँ कोसमा चाहिँ जहिले पनि बिल भने आएको हुन्छ हामीसँग बिल। यहाँ बिलको चाहिँ कति एमाउन्ट छ भने 60,000 छ भने तपाईँ यहाँ खर्चमा चाहिँ 60,000 भयो देख्न सक्नुहुन्छ। र उसलाई एडभान्स कति पायो थियो भने उसलाई एडभान्स त 50,000, 50,000 सामान किन्नु भने उसलाई पैसा दिएको थियो, 50,000 उसलाई सामान पायो ल भने अहिले चाहिँ पैसा कहाँ पुगेन, पैसा चाहिँ डेबिटमा पुगेन कि क्रेडिटमा पुगेन, तपाईँले देख्न सक्नुहुन्छ पैसा यहाँ चाहिँ क्रेडिटमा पुगेन। अब क्रेडिट साइडमा पुगेको छैन भने हामीसँग क्रेडिट साइडमा तपाईँले के भनेर लेख्नु होला नेपाल राष्ट्र ब्याङ्क भनेर लेख्नु होला। यसरी तपाईँले यो हामीसँग एडभान्सको क्लियरको दोस्रो केस हुन्छ भने त्यसै गरी एडभान्सको अब तेस्रो केस पनि हुनेको छ हामीसँग। मानौ तल तपाईँलाई एडभान्स चाहिँ 50,000 को थियो एडभान्स चाहिँ हामीसँग, अघि हामीसँग देख्न सक्नुहुन्छ। पहिलो केस चाहिँ तपाईँसँग जति एडभान्स पाएको थियो त्यतिको सामान किनेको, दोस्रो केसमा चाहिँ उसले एडभान्स पाएको थियो 50,000 सामान चाहिँ उसले बढीमा किनिदियो भने तेस्रो केस चाहिँ तपाईँको के हुन्छ भने जति एडभान्स पाएको थियो त्योभन्दा हामीसँग थोरैमा सामान किनिदिन्छ ल। उसले मानव 40,000 सामान किनिदियो। अब 40,000 सामान किनिदियो भने हामीसँग फेरि यस्तो खाले केसमा फेरि तपाईँले देख्न सक्नुहुन्छ जहिले पनि डेबिटमा हामीसँग के हुन्छ भने जहिले पनि डेबिटमा हामीसँग लेख्न पर्ने हुन्छ बी लेखेर के खरिद गरेको त्यो लेख्न पर्ने हुन्छ भने क्रेडिट साइडमा जहिले पनि लेख्न पर्ने हुन्छ पोस्ट अथवा यहाँ नेम, व्यक्तिको नेम उसले के किनेको थियो हामीसँग लेख्न पर्ने हुन्छ भने। र क्रेडिट साइडमा फेरि तपाईँसँग पैसा देख्न सक्नुहुन्छ यहाँ उसलाई पैसा कतिको सामान किनेको उसले देख्न सक्नुहुन्छ 40,000 को सामान किनेको र पैसा चाहिँ तपाईँको यहाँ कति उसले व्यक्तिको नाममा उसलाई कति एडभान्स पाएको थियो भने 50,000 पैसा पाएको थियो भने पैसा अहिले कहाँ पुगेन, पैसा चाहिँ अहिले हामीसँग डेबिट साइडमा पुगेन। डेबिट साइडमा जहाँ पुगेन त्यही हामीसँग के लेख्नु पर्ने हुन्छ भने यहाँ नेपाल राष्ट्र ब्याङ्क लेख्नु पर्ने हुन्छ 10,000 हामीसँग। यो चाहिँ पाँचौँ केस हो भने हामी तपाईँमा अब अन्तिम केस सिकाउन गइरहेको छु। अन्तिम केस भने तपाईँ त्यति खासै त त्यति त सोधिन्न, तर पनि हामीसँग म तपाईँ एउटा क्वेसन भने एउटा केस भने तपाईँ सिकाइदिन्छु यहाँ। जस्तो कि मानव तपाईँलाई आयो एउटा क्वेसन त्यति खासै त सोधिनु तपाईँ सिकिहालौँ। जस्तो कि तपाईँ इक्जाम्पलमा आयो यहाँ ट्रान्सफर आयो ल, ट्रान्सफर आरएस 10,000 फ्रम यहाँ वेजेसबाट ट्रान्सफर भयो, वेजेस बजेट हेडबाट ट्रान्सफर भएर कहाँ ट्रान्सफर भयो तपाईँसँग यहाँ रेन्टमा ट्रान्सफर भयो। मानव रेन्टको हामीसँग केमा ट्रान्सफर भयो, बजेट हेडमा ट्रान्सफर भयो, रेन्टको बजेट हेडमा ट्रान्सफर भयो। यस्तो केसमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने यस्तो केसमा चाहिँ तपाईँले जहिले पनि डेबिटमा दिन सक्नुहुन्छ यहाँ वेजेसको पैसा बजेट हेडबाट केमा ट्रान्सफर भएको छ भने यहाँ रेन्टमा ट्रान्सफर भएको छ। यस्तो केसमा चाहिँ तपाईँले जहिले पनि डेबिटमा लेख्नु पर्ने हुन्छ, जहिले पनि डिआरमा बिएच लेख्नु पर्ने हुन्छ। बिएच लेखेर हामीसँग देख्न सक्छौँ यहाँ के छ वेजेस छ, हामीसँग वेजेस लेख्नु पर्ने हुन्छ र सिएमभी त हामीले लेख्नु पर्ने हुन्छ यहाँ फेरि बिएच लेखेर फेरि यहाँ रेन्ट लेख्नु पर्ने हुन्छ। यसरी तपाईँले यहाँ कति हजार छ 10,000 हामीसँग यस्तो खाले केसलाई सल्भ गर्न सकिन्छ भने म तपाईँलाई अब एनइपीमा सोधेको केही क्वेसनहरू यहाँ सल्भ गरेर देखाउन गइरहेको छु। साथी तपाईँले देख्न सक्नुहुन्छ मैले अघि नै तपाईँलाई 5-6वटा केही
रुल्सहरू भनेको छु। अब तपाईँलाई म केही क्वेसनहरू गरेर देखाउन गइरहेको छु जो एनइबीमा सोधिएको छ। सर्वप्रथम तपाईँ दिन सक्नुहुन्छ 2066 को ओल्डमा सोधिएको प्रश्न। यसको एमा के सोधेको छ तपाईँ दिन सक्नुहुन्छ, रिसिभ अ ब्याङ्क अर्डर भनेर 2 लाख दिएको छ भने बजेट रिलिज भने तपाईँ दिन सक्नुहुन्छ 2,25,000 दिएको छ। मलाई अघि नै भनिसक्यो तपाईँलाई ब्याङ्क अर्डर र बजेट रिलिज दिएको केसमा हामीले कसरी सल्भ गर्न सकिन्छ भनेर तपाईँलाई मैले यहाँ गर्न देखाउँछु। अघिल्लो क्वेसनले नै मैले भनिसकेको छु फर्मुलामा। सर्वप्रथम तपाईँ ब्याङ्क अर्डर र बजेट रिलिज दिएको केसमा चाहिँ तपाईँ जहिले पनि डेबिटमा लेख्नुपर्ने हुन्छ, नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ, नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ। त्यसपछि एक लाइन छोड्नु होला। सिएमा चाहिँ तपाईँ जहिले पनि लेख्न सक्नुहुन्छ बजेट रिलिज भनेर लेख्नु होला। सिएमा चाहिँ जहिले पनि के लेख्नु होला, बजेट रिलिज भनेर लेख्नु होला। त्यसपछि तपाईँ दिन सक्नुहुन्छ ब्याङ्क अर्डर भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क हो र बजेट रिलिजको चाहिँ 2,25,000 दिन सक्नुहुन्छ। ब्याङ्क अर्डर नेपाल राष्ट्र ब्याङ्कको चाहिँ 2 लाख रुपियाँ दिएको छ भने तपाईँ दिन सक्नुहुन्छ बजेट रिलिजको चाहिँ तपाईँले यहाँ 2,25,000 दिएको छ। अब तपाईँ यहाँ दिन सक्नुहुन्छ यस्तो केसमा पैसा कुन साइडमा पुगेन, डेबिटतिर पुगेन कि क्रेडिटतिर पुगेन त तपाईँ दिन सक्नुहुन्छ पैसा डेबिटतिर पुगेन। अब जुन साइडमा पुगेन त्यही साइडमा हामीले थप्नुपर्ने हुन्छ। जहिले पनि थप्दा चाहिँ के भने थप्नुपर्ने हुन्छ भने रिभल्भिङ फन्ड भनेर थप्नुपर्ने हुन्छ हामीसँग। यदि डेबिटमा धेरै भएर क्रेडिटतिर पुगेछ भने फेरि क्रेडिटतिर हामीसँग रिभल्भिङ फन्ड भनेर थप्नुपर्ने हुन्छ। कति हजार पुगेछ भने दिन सक्नुहुन्छ 25,000 पुगेछ हामीसँग। अब यसको बिङ लेखिदिनु होला, बिङ ब्याङ्क अर्डर एन्ड बजेट रिलिज रिसिभ भनेर लेखिदिनु होला। यस पश्चात यो फर्स्ट हामीसँग केस भ्याइन्छ भने अब दोस्रो केस। अब तपाईँ देख्न सक्नुहुन्छ दोस्रो केस के को बारेमा छ त तपाईँले यहाँ देख्न सक्नुहुन्छ पेड बाई चेक फर द पर्चेस अफ फर्निचर। तपाईँ देख्न सक्नुहुन्छ यो सिम्पल केस हो, सबैमा सुरुमा सिकाएको केस हो। यहाँ तपाईँले एडभान्स पनि छैन, यहाँ तपाईँको ब्याङ्क अर्डर बजेट रिलिज पनि दिएको छैन, यहाँ तपाईँलाई सेलेरीको केस पनि आएन भने यो तपाईँको के कुन केस भयो त, यो सुरुमा तपाईँलाई भएको केस हो। यो सिम्पल खाले केस भयो, एक्सपेन्डिचर सम्बन्धी केस भयो, खर्च सम्बन्धी केस भयो। खर्च सम्बन्धी केस चाहिँ उसले सामान यहाँ के खरिद गरेको छ देख्न सक्नुहुन्छ, फर्निचर खरिद गरेको छ। यो सिम्पल केसमा तपाईँ जहिले पनि डेबिटमा लेख्नुपर्ने हुन्छ। तपाईँ जहिले पनि डिआरमा लेख्नु पर्ने हुन्छ। यहाँ बिई गरेर के खरिद गरेको थियो उसले, फर्निचर खरिद गरेको थियो। यहाँ फर्निचर लेख्न सक्नुहुन्छ भने सिआर साइडतिर जहिले पनि हामीले लेख्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्क भनेर लेख्न सकिन्छ। कतिमा खरिद गरेको थियो भने तपाईँ दिन सक्नुहुन्छ 10,000मा खरिद गरेको थियो, 10,000 यहाँ लेखिन्छ। त्यस पश्चात तपाईँ यहाँ यसलाई क्लोज गरिदिनु होला। यहाँ दिन सक्नुहुन्छ बिङ फर्निचर पर्चेस एन्ड पेड बाई चेक भन्न सक्नुहुन्छ हामीसँग। त्यस पश्चात यो तपाईँको यहाँ बी पनि तपाईँको कम्प्लिट भएको छ भने अब तपाईँले यहाँ सीमा जान सकिन्छ हामीसँग। यहाँ तपाईँ देख्न सक्नुहुन्छ सीमा कुन खाले क्वेसन दिएको छ भने तपाईँ यहाँ देख्न सक्नुहुन्छ आउट अफ द टोटल सेलेरी भन्छ। यो सेलेरी सम्बन्धी केस हो। तपाईँलाई यो म्याक्सिमम सोधिराख्ने क्वेसन हो, एकदम ध्यान दिनुवाला क्वेसन हो यो। तपाईँ म्याक्सिमम सोधिरहन्छ सेलेरीको केस चाहिँ तपाईँ 98-95% तपाईँ सोधिराख्नुहुन्छ। त्यसैले अलिक ध्यान दिनु होला क्वेसनलाई। आउट अफ द टोटल सेलेरी फर द मन्थ अफ चैत्र तपाईँ देख्न सक्नुहुन्छ टोटल सेलेरी भने तपाईँको यहाँ 60,000 दिएको छ भने असम अफ ₹6,000 के दिएको छ भने यहाँ प्रोभिडेन्ट फन्ड दिएको छ भने, त्यसै गरी 4,000 चाहिँ तपाईँको के छ यहाँ इन्कम ट्याक्स दिएको छ भने डिडक्ट गर्छ। एन्ड रेस्ट बाँकी चाहिँ हामीसँग नपुगेको पैसा चाहिँ पेड गर्छ। केबाट पेड गर्छ भने हामीसँग यहाँ चेकबाट पेड गर्छ। यस्तो खाले केसमा म तपाईँ अघि नै भनिसकेको छु यो सेलेरीको केसमा जहिले पनि फर्स्टमा डेबिटतिर हामीले जहिले पनि लेख्नुपर्ने हुन्छ बिई गरेर सेलेरी लेख्नुपर्ने हुन्छ हामीसँग। यहाँ तपाईँ डाइरेक्ट टोटल सेलेरी दिइसकेको छ 60,000, त्यसो तपाईँ डाइरेक्ट 60,000 सेलेरीमा लेख्नुहोस् होला। त्यसपछि हामीसँग तपाईँ डाइरेक्ट सेलेरी त पैसा तिर्नु पाइन्न हामीसँग। यो विभिन्न कुराहरू तपाईँले काटेपछि हामीसँग बल्ल यहाँ तिर्नुपर्ने हुन्छ। सर्वप्रथम तपाईँ यहाँ के काटेको छ भने यहाँ उसले प्रोभिडेन्ट फन्ड काटेको छ। यहाँ तपाईँको सर्वप्रथम यहाँ प्रोभिडेन्ट फन्ड भनेर तपाईँले देख्न सक्नुहुन्छ। यहाँ कति हजार दिएको छ भने 6,000 दिएको छ। त्यसै गरी हामीसँग सिआर साइडमा फेरि यहाँ इन्कम ट्याक्स भनेर दिएको छ, इन्कम ट्याक्स 4,000 दिएको छ। अब त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ कुन साइडमा पैसा पुगेन, डेबिटतिर पैसा पुगेन कि क्रेडिटतिर पैसा पुगेन। तपाईँको यहाँ पैसा नपुगेको चाहिँ
क्रेडिट साइडमा हामीसँग। अब क्रेडिट साइडमा नपुगेको पैसालाई तपाईँ जहिले पनि लेख्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्क भनेर लेख्नुपर्ने हुन्छ। कति पैसा पुगेन भने तपाईँ दिन सक्नुहुन्छ यहाँ पैसा पुगेन, यहाँ 50,000 पैसा पुगेन, 50,000। अब तपाईँ ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँलाई कहिले कहिले फेरि यो सेलेरी इज पेड थ्रु चेक भनिदिन्छ। इज पेड थ्रु चेक भनेको केसमा चाहिँ तपाईँलाई यो दिएको हुन्छ भने तपाईँले यो निकाल्नुपर्ने हुन्छ हामीसँग। यसो केसमा यसपछि गरेर देखाउनु गइरहेको छु। त्यसपछि हामीसँग यसलाई लेखिदिनु होला बिङ सेलेरी distribution through check after deducting provident fund and income ट्याक्स भनेर। यसरी तपाईँलाई यो मैले तपाईँलाई यहाँ 4वटा केस 3टा केस सिकायो। अब यसपछि म तपाईँलाई अरू अर्को क्वेसन गरेर देखाउन गइरहेको छु। साथै तपाईँ यहाँ दिन सक्नुहुन्छ। अब म दोस्रो क्वेसन तपाईँको सामु गरेर देखाउन गइरहेको छु। यो चाहिँ 2068मा सोधिएको प्रश्न हो। यो क्वेसनमा तपाईँ ध्यानले देख्न सक्नुहुन्छ। यो क्वेसनमा सर्वप्रथम तपाईँले यहाँ देख्न सक्नुहुन्छ फलोइङ ट्रान्जेक्सन्स आर गिभन भनेर नम्बर 1मा चाहिँ तपाईँलाई कुन चाहिँ केस दिएको छ। यहाँ तपाईँ दिन सक्नुहुन्छ पहिलो केस चाहिँ तपाईँ दिन सक्नुहुन्छ यहाँ अनिल एडभान्स फर पर्चेस अफ फर्निचर ₹48,000। यहाँ तपाईँ दिन सक्नुहुन्छ फर्निचर खरिद गर्नको लागि उसलाई कति एडभान्स दिएको छ। यहाँ उसलाई फर्निचर खरिद गर्नको लागि उसलाई 48,000 एडभान्स पैसा दिएको छ। उसलाई थप पहिला नै पेस्की दिएको छ हामीसँग भने इज क्लियर अगेन्स्ट द बिल सबमिटेड फर ₹50,000 गरे। जब उसले चाहिँ सामान खरिद गर्दा चाहिँ उसले कतिको बिलमा सामान खरिद गरेको छ भने 50,000 को बिलमा उसले सामान खरिद गरेको छ। त्यो देख्न सक्नुहुन्छ उसलाई सामान खरिद्न फर्निचर खरिद्न भनेर 48,000 दिएको पैसा। त उसले चाहिँ सामान खरिद गर्दा चाहिँ उसले कतिको सामान खरिद गर्छ यहाँ देख्न सक्नुहुन्छ 50,000 मा सामान खरिदेको छ हामीसँग। यदि नपुगेको पैसा इज उसले केबाट तिरेको छ भने यहाँ चेकबाट तिरेको छ। यो कस्तो खाले केस भयो भने तपाईँले दिन सक्नुहुन्छ यो चाहिँ तपाईँको एडभान्स क्लियर सम्बन्धी केस भयो। तपाईँलाई अघि मैले एडभान्स क्लियरको 3टा केस सिकाएको थियो। यो कस्तो खाले केस भयो भने उसलाई एडभान्स भन्दा उसको बिलको खर्च पैसा बढी भएको केस हो रहेछ हामीसँग। तपाईँ दिन सक्नुहुन्छ एउटा एडभान्स चाहिँ पाएको सामान खरिदको न 48,000 उसले सामान खरिदेको छ कति खरिदेको छ यहाँ 50,000 उसले बढीमा सामान खरिदेको छ। यस्तो खाले केसमा तपाईँले यहाँ डेबिटमा जहिले पनि के गर्नुपर्ने हुन्छ भने डिआरमा तपाईँले यहाँ बिई लेखेर उसले के खरिद गरेको छ उसले खरिद गरेको छ फर्निचर खरिद गरेको छ भने अब यसले कतिमा सामान खरिद गरेको छ भने यहाँ 50,000 बिल चाहिँ उसले कति हजार आएको छ यहाँ 50,000 को उसको यहाँ बिल आएको छ हामीसँग। त्यसै गरी फेरि हामीसँग सिआर साइडमा फेरि यहाँ उसले कोबाट कसलाई एडभान्स दिथ्यो उसले दिथ्यो अनिललाई मिस्टर अनिललाई उसले के दिथ्यो भने यहाँ उसले एडभान्स दिएको थियो। मिस्टर अनिललाई उसले फर्निचर के को लागि दिथ्यो उसले हेर्नुहोस् फर्निचर एडभान्स के भएको छ भने यहाँ क्लियर भएको छ हामीसँग। यहाँ नाम मात्र लेख्न पाइनँ नामको पछाडि उसले के को लागि क्लियर भएको त्यो पनि लेख्नु पर्ने हुन्छ। उसको कतिको पैसा क्लियर भएको भने दिन सक्नुहुन्छ 48,000 को पैसा क्लियर भएको। यहाँ पैसा अब कहाँ पुगेन तपाईँ दिन सक्नुहुन्छ पैसा डेबिट पुगेन क्रेडिट पुगेन। तपाईँ यहाँ दिन सक्नुहुन्छ पैसा क्रेडिट साइडमा पुगेको छैन। क्रेडिट साइडमा नपुगेको पैसा तपाईँले यहाँ सिआर साइडमा नेपाल राष्ट्र ब्याङ्क भनेर लेख्नुपर्ने हुन्छ। यदि तपाईँको फेरि एडभान्स भन्दा खर्च थोरै भएको केसमा चाहिँ तपाईँको डेबिट साइडमा पुग्दैन। त्यस्तो केसमा फेरि डेबिट साइडमा लेख्नु पर्ने हुन्छ। अहिले चाहिँ क्रेडिट साइडमा 2,000 पुगेन 2,000 लेखिन्छ हामीसँग भने यसको बिङ लेख्दा चाहिँ हामीसँग यहाँ के गर्न सकिन्छ भने बिङ फर्निचर एडभान्स अफ मिस्टर अनिल क्लियर भएको छ हामीसँग यहाँ क्लियर अन द बेसिस अफ बिल भनेर छ अन द बेसिस अफ बिल भनेर हामीसँग यो क्लियर गरेको छ भने अब तपाईँ यसपछि तपाईँ दिन सक्नुहुन्छ दोस्रो केस। अब तपाईँ यहाँ दोस्रो केस तपाईँको कुन केस दिएको छ त एक्चुअली क्वेसन ध्यानले पढ्नु हामीसँग यहाँ दिन सक्नुहुन्छ चेक इस्यु फर टु सेक्सन अफिसर रमेश गिरी फर द टाडा एडभान्स। यो चाहिँ तपाईँले दिन सक्नुहुन्छ एडभान्स टाडा एडभान्स। यो चाहिँ एडभान्स गिभनको केस हो। एडभान्स 2टा केस हुन्छ एउटा एडभान्स गिभनको हुन्छ एउटा एडभान्स क्लियरको हुन्छ। यो पहिलो क्वेसन चाहिँ तपाईँ एडभान्स क्लियरको केस थियो भने यो दोस्रो क्वेसन चाहिँ तपाईँको के दिएको छ भने एडभान्स गिभनको केस दिएको छ। अब एडभान्स गिभनको केसमा चाहिँ मैले अघि नै भनिसकेको छु एडभान्स गिभनको केसमा चाहिँ डेबिटमा तपाईँले जहिले फर्स्टमा व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। यसको पोस्ट बाई पोस्ट पनि लेख्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसको पोस्ट पनि दिएको छ। यसको पोस्ट के दिएको छ भने यहाँ तपाईँलाई सेक्सन अफिसर दिएको छ हामीसँग। यहाँ सेक्सन अफिसर लेखे पश्चात उसले कसलाई दिएको सेक्सन कुन हो त सेक्सन अफिसर मिस्टर रमेश गिरी हो हामीसँग। मिस्टर रमेश गिरी मात्रै लेखेर त भएन हामीसँग। त्यो रमेश गिरी के थियो त हामीसँग भने
फर उसको के छ यहाँ टाढा एडभान्स छ हामीसँग, उसको टाढा एडभान्स उसलाई कति हजार दिएको थियो भने 5,000 दिएको छ भने त्यसै गरी सिआर साइडमा फेरि तपाईँले लेख्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ हामीसँग। नेपाल राष्ट्र ब्याङ्क भनेर कति हजार लेख्न सक्नुहुन्छ यहाँ 50,000 लेख्न सक्नुहुन्छ, सरी 5,000 लेख्न सक्नुहुन्छ। अब त्यस्तै गरी यसको बिङ लेखिदिनु होला हामीसँग बिङ टाढा टाढा एडभान्स पेड टु सेक्सन अफिसर थ्रु चेक भनेर तपाईँलाई यसलाई पनि तपाईँले यहाँ मजाले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ भने यो चाहिँ तपाईँको दोस्रो क्वेसन थियो भने त्यो हामीसँग अब तेस्रो पोइन्ट तपाईँ तेस्रो पोइन्ट चाहिँ कुन दिएको छ एकचोटि हामीसँग क्वेसनमा देख्न सक्नुहुन्छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ पिटी क्यास फन्ड ₹10,000 इस्टाब्लिस इन द नेम अफ श्याम कृष्ण भनेर छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यहाँ कुन चाहिँ केस हो भने यो चाहिँ पिटी क्यास फन्ड सम्बन्धी केस दिएको छ। पिटी क्यास फन्ड सम्बन्धी केसमा तपाईँले जहिले पनि डेबिटमा के लेख्नु पर्ने हुन्छ भने पिटी क्यास फन्डको केसमा जहिले पनि डेबिटतिर लेख्दा जहिले पनि तपाईँ देख्न सक्नुहुन्छ डेबिटतिर जहिले पनि पिटी क्यास फन्ड लेख्नुपर्ने हुन्छ हामीसँग पिटी क्यास फन्ड र क्रेडिटतिर तपाईँ लेख्नुपर्ने हुन्छ नेपाल राष्ट्र ब्याङ्क लेख्नुपर्ने हुन्छ हामीसँग। यो सिम्पल तरिका छ सँग यो कति हजार दिएको छ यहाँ 10,000 को यो पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ पनि 10,000 को दिएको छ हामीसँग। अब यसलाई बिङ लेखिदिनु यसको र यसलाई क्लोज गरिदिनु बिङ पिटी क्यास फन्ड इस्टाब्लिस भनेर यसलाई लेखिदिनु होला हामीसँग। धेरै सक्नुभयो हामीसँग यो पनि हामीसँग के हो भ्याएको छ भने अब तेस्रो पछि हामीसँग चौथो यहाँ क्वेसन दिएको छ हामीसँग देख्न सक्नुहुन्छ क्वेसनमा यो कुन चाहिँ केस हो भने पेड सेलेरी बाई द भाद्र बाई इस्युङ अ चेक। यो चाहिँ कस्तो खाले केस हो सेलेरीको केस। अघि पनि अघिल्लो योभन्दा अघिल्लो क्वेसन पनि मैले सेलेरीको केस गरिसकेको छु। त्यहाँ चाहिँ तपाईँलाई टोटल सेलेरी भनेको कारण तपाईँ टोटल सेलेरी एमाउन्ट दिएको थियो भने यहाँ चाहिँ पेड सेलेरी अफ भाद्र बाई इस्युङ अ चेक भनेको कारणले यो चाहिँ तपाईँको सेलेरी दिएको हो तर सेलेरी नदिएर यो के दिएको भने तपाईँ यो नेपाल राष्ट्र ब्याङ्क दिएको चेकबाट हामीसँग तिरेपछि के भएको हुन्छ यो नेपाल राष्ट्र ब्याङ्क भएको हुन्छ भने आफ्टर डिडक्टिङ यहाँ देख्न सक्छ पिएफ चाहिँ 15,000 दिएको छ, इन्कम ट्याक्स चाहिँ 3,000 दिएको छ भने उसको एडभान्स सेलेरी चाहिँ कति हजार दिएको छ यहाँ क्वेसनमा उसलाई 5,000 दिएको छ। यस्तो खाले केसलाई हामीसँग कसरी सल्भ गर्न सकिन्छ भने तपाईँ देख्न सक्नुहुन्छ यो सेलेरीको केस हो। अब सेलेरीको केसमा तपाईँ सर्वप्रथम डेबिटमा जहिले पनि के लेख्नुपर्ने हुन्छ भने डेबिट बिई लेखेर यहाँ सेलेरी लेख्नुपर्ने हुन्छ हामीसँग। यहाँ तपाईँ सेलेरीको एमाउन्ट दिन्छ हामीसँग। यहाँ त्यसपछि हामीलाई के दिएको छ यहाँ सर्वप्रथम तपाईँ यहाँ प्रोभिडेन्ट फन्ड दिएको छ एउटा प्रोभिडेन्ट फन्ड भनेर क्वेसनमा दिएको छ यहाँ सिआर साइडमा 15,000 दिएको छ भने त्यसै गरी हामीसँग सिआर साइडमा दिएको छ यहाँ इन्कम ट्याक्स भनेर दिएको छ हामीसँग इन्कम ट्याक्स भनेर यहाँ क्वेसनमा 3,000 दिएको छ भने गरे त्यसै गरी हामीसँग सिआर साइडमा फेरि एडभान्स सेलेरी भनेर दिएको छ हामीसँग। तपाईँले एक उल्टा गरेर तपाईँ आफ्नो क्वेसनमा हेर्न सक्नुहुन्छ 5,000 भने त्यसपछि तपाईँ यहाँ क्वेसनमा दिएको छ इस्यु चेक भनेपछि कारण यो के दिएको हुन्छ भने नेपाल राष्ट्र ब्याङ्क दिएको हुन्छ। तपाईँ देख्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क इस्यु चेक अघि चाहिँ तपाईँको टोटल सेलेरी भनेको कारणले तपाईँको सेलेरीको एमाउन्ट दिथ्यो। अहिले चाहिँ तपाईँ यहाँ के छ इस्यु चेक भनेको कारणले तपाईँले यो के दिएको हुन्छ भने नेपाल राष्ट्र ब्याङ्क दिएको हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्क भनेर 1,50,000 दिएको छ भने तपाईँले अहिले चाहिँ निकाल्नु पर्ने के हुन्छ भने सेलेरी निकाल्नु पर्ने हुन्छ। अब तपाईँ सेलेरी कसरी निकाल्न सकिन्छ भने तपाईँ सेलेरी यहाँ हामीसँग डेबिट र क्रेडिटको पैसा बराबर हुनुपर्ने हुन्छ। तपाईँ यहाँ क्रेडिटको त एमाउन्ट छ हामीसँग डेबिट साइडमा एमाउन्ट छैन कति पैसा पुगेछ भने यो सबै जोडिदिनु होला 50, 65, 70, 73 1,73,000 डेबिट साइडमा पुगेछ त्यसरी यहाँ डेबिट साइडमा 1,73,000 लेखिदिनु होला। अब त्यसै गरी यसको बिङ लेखिदिनु र यसलाई क्लोज गरिदिनु होला। यहाँसँग यसको बिङ लेख्दा चाहिँ के हुन्छ बिङ सेलेरी डिस्ट्रिब्युसन भनेर यसलाई क्लोज गरिदिनु होला। सेलेरी डिस्ट्रिब्युसन आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड आफ्टर डिडक्ट प्रोभिडेन्ट फन्ड भयो एउटा। दोस्रो चाहिँ हामीसँग यहाँ के छ उसले के आफ्टर ट्याक्स छ भने तेस्रो चाहिँ उसको के छ यहाँ एडभान्स सेलेरी छ हामीसँग। यी विभिन्न कुराहरू गरेर क्लोज गरिदिनु होला। यो तपाईँले एउटा कुरा भन्न के आवश्यकता छ भने तपाईँले यो जाँचमा यो हिसाब गर्दा तपाईँले आफूले फर्मेट बनाउनुको सट्टा सकेसम्म फर्मेट किन लानु होला। तपाईँले फर्मेट किन लयो भने तपाईँले टाइम सेभ हुन्छ, तपाईँको टाइम कन्ज्युम हुन्छ, तपाईँको टाइम बचिन्छ, तपाईँको टाइम बचेको कारणले तपाईँसँग फेरि
एउटा कुरा बुझ्नु होला फेरि तपाईँले एउटा हिसाब एउटा फर्मेटमा गर्नु भने यो दोस्रो हिसाब दोस्रो फर्मेटमा गर्नु भने तेस्रो हिसाब तेस्रो फर्मेटमा यो चौथो हिसाब चौथो फर्मेटमा गर्नु फेरि एउटै फर्मेटमा तपाईँले हिसाब गरेर तपाईँको मार्क्स काटिने सम्भावना बढी छ। त्यसैले गर्दा तपाईँले यो जतिवटा क्वेसनमा त्यहाँ सोधेको हुन्छ त्यसको लागि त्यतिवटा तपाईँले फर्मेट युज गर्नु होला। र आज मैले यो भिडियोमा तपाईँलाई कस्तो लाग्यो तपाईँ मलाई यहाँ मेरो केही कमेन्ट गरिदिनु होला, केही सजेसन पनि दिन सक्नुहुन्छ। र तपाईँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने आगामी नयाँ भिडियोको लागि मेरो च्यानललाई सकेभन्दा धेरै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला।